.com. News from Nepal as आज मिति दुई हजार उनासत्तरी साल चैत्र चार गते आइतबार फागुन शुक्ल षष्ठी तिथि तदनुसार मार्च सत्र तारीक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार शार संक्षेपमा स्वागत छ आज प्रकाशित दैनिक पत्रिकाहरूले प्रचण्डको अध्यक्षतामा उच्च स्तरीय राजनैतिक समिति लाभका पद पाउन धोड़धूप लामा छुटे शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन् प्रचण्डको अध्यक्षतामा उच्च स्तरीय राजनीतिक समिति शीर्षकको समाचारमा गोर्खा दैनिक लेख्छ प्रधान न्यायाधीशको अध्यक्षतामा गठित अन्तरिम चुनावी परिषदलाई सहयोग पुर्याउन प्रमुख राजनैतिक दलहरूले उच्च स्तरीय राजनैतिक समिति गठन गरेका छन् एकीकृत एक नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा गठित आठ सदस्यीय समितिमा नेपाली कांग्रेसका सभापति सुशील कोइराला नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका तर्फबाट विजय कुमार गछदार ए नेकपा माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई नेपाली कांग्रेसका नेता शेरबहादुर देउवा तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर र नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतम रहनु भएको छ भनी गोर्खा दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा चुनावको विकल्प छैन र असारमा निर्वाचन सम्भव शीर्षकका समाचारहरू गोर्खा पत्र दैनिकले छापेको छ सकेसम्म असारमै चुनाव शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खेलराज रेग्मीले असारमै चुनाव गर्ने गरी तयारी सुरु गरेका छन् उनले यही साता देशले नयाँ प्रक्रिया लिने गरी काम भइरहेको जानकारी दिएका छन् उनका अनुसार सप्ताहन्तसम्ममा निर्वाचन आयुक्तको नियुक्ति गरी चुनावी प्रक्रिया मुलुक अगाडि बढ्ने तयारी समेत भइसकेको छ असारमा चुनाव गराउन समय पर्याप्त छ भन्ने प्रश्नमा उनले भने हाम्रो सक्दो प्रयास यही समयमा चुनाव गराउने नै हुनेछ सगवर यो समय सीमालाई सम्बोधन हुनेछ उनले त्यसका लागि निर्वाचन आयोगलाई सक्रिय गराउनु मुख्य प्राथमिकता हुने बताए संवैधानिक बाधा फुकाउन राष्ट्रपति कहाँ अध्यादेश पुगेको छ त्यो छिट्टै जारी हुन्छ प्रधान न्यायाधीश निवासमा शनिबार कान्तिपुरसँग विशेष अन्तर्वार्तामा रेग्मीले भने त्यसपछि पहिलो प्राथमिकता निर्वाचन आयोगलाई सक्रिय बनाउने हुनेछ भने कान्तिपुर दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भारतीय कलेजमा नौ नेपाली छात्रा बन्धक र कर्णे लामा धरौटीमा रिहात शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ कांग्रेस महासमितिको बैठक चुनावी माहौल कांग्रेसको जित शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ एकीकृत एक नेकपा माओवादीको सर्वसत्तावादी सरकारलाई बहिर्गमन गरी मुलुकलाई संविधान सभा निर्वाचनमा अग्रसर गराउनु पार्टीको जित भएको निष्कर्षसहित सत्र बुधे नुवाकोट घोषणापत्र जारी गर्दै कांग्रेस महासमिति सदस्यहरूको भेला सकिएको छ चुनावी रणनीति तय गर्न आयोजित दोलखा रामेछाप र रा बागमती अञ्चलका आठ गरी दश जिल्लाका महासमिति सदस्यहरूको तीन दिने प्रशिक्षण शनिबार विदुरमा समापन गर्दै जारी घोषणा पत्रमा एकीकृत माओवादी नेतृत्वको सरकार बहिर्गमनसँगै देश निर्वाचनतर्फ अग्रसर गराउनुलाई मुख्य उपलब्धिका रूपमा लिइएको छ संविधान सभा निर्वाचनको वातावरण बन्दै जानु र नयाँ सरकार बन्नु विचारको विजय हो घोषणापत्रमा भनिएको छ लोकतन्त्र संसदीय व्यवस्था र शक्ति पृथकीकरणको सिद्धान्तलाई वर्ग दुश्मन ठान्नेहरू लोकतन्त्रकै आधारभूत वैशाखी समातमा आउनुलाई ठूलो उपलब्धि भएको ठहर घोषणापत्रमा पत्रमा गरिएको छ भनी नागरिक दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा आयोग टोली मतदाताको घर घरमा र भट्टराईले पठाएका सबै अध्यादेश फिर्ता हुने शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ लाभका पद पाउन दौड़प शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ प्रधान न्यायाधीश खिलाराज रेग्मी नेतृत्वमा गठित अन्तरिम चुनावी सरकारमा लाभको पद प्राप्त गर्न पूर्व प्रशासक चार राजनैतिक शक्तिका शीर्ष नेताहरू कहाँ धाउन थालेका छन् सरकारले संवैधानिक परिषदको काम कर्तव्य र अधिकारको कार्यविधि सम्बन्धी ऐन दुई हजार त्रिसठीलाई संशोधन गर्न बनेको अध्यादेश दुई हजार उनासत्तरी राष्ट्रपति डाक्टर रामवरण यादव समक्ष सिफारिस गरेपछि लाभको पद प्राप्त गर्न पूर्व प्रशासक र सुरक्षा अधिकारी नेता कहाँ धाउन थालेका हुन् अन्तरिम संविधानले व्यवस्था गरेको छ सदस्यीय संवैधानिक परिषदलाई पाँच सदस्यीय बनाउने अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरिएको छ रेग्मी नेतृत्वको सरकारमा आठ जना मन्त्री नियुक्त गर्न बाँकी छ भने निर्वाचन आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोग लोकसेवा आयोग महालेखा सर्वोच्च अदालतका न्यायाधीश र विभिन्न मुलुकमा राजदूतका पद रिक्त छन् स्रोतका अनुसार लाभका पद प्राप्त गर्न पूर्व सचिव लिन्दा हाडा शंकर कोइराला रामकुमार श्रेष्ठ सुधीर शाह लोकमान सिंह कार्की भानु आचार्य कयो देवी यमी पूर्व सुरक्षा अधिकृत सनत बस्मित हिमबहादुर गुरुङ दमन घले लगायतले शीर्ष नेताहरूलाई भेटेर इच्छा व्यक्त गरेका छन् लोकमान सिंहले अख्तियार भानुले महालेखा र कय लोकसेवाको प्रमुख हुन दौडधुप गरेका हुन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मोटरसाइकल बेचेर घोडा र रा राजपा एकताका लागि महाधिवेशन हुँदै शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ लामा छोटे शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिकले युद्ध अपराधको अभियोगमा दुई महिना दस दिनदेखि लन्डन स्थित बेलमार्स कारागारमा रहेका नेपाली सेनाका कणेल कुमार लामा शुक्रबार साँझ थुनामुक्त हुनु छ चेम्स फ्लोर क्राउनको इन्सेकले आदेश दिएको दुई सातापछि अदालतले मागे बमोजिम नगद धरोटी र आवश्यक कागजपत्र बुझाएर लामा थुनमुक्त हुनुभएको हो लण्डन स्थित नेपाली दूतावासबाट लामा कुनै किसिमको यात्रा अनुमति पत्र वा राहदानी जारी गरिने छैन भन्ने बेहोराको आश्वासन पत्र छब्बीस हजार पाँच सय पाउण्ड सेक्युरिटी बण्ड सहित कुल छत्तीस हजार पाँच सय पाउण्ड बुझाएर उहाँ रिहा भएको दूतावास स्रोतले जानकारी दिएको छ धरोटीमा रिहा भए पनि मुद्दाको टुंगो नलागेसम्म लामालाई बेलायत छाड्न प्रतिबन्ध रहेको स्रोतले बताएको छ भने नेपाल समाचार पत्र दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले सुकेश उहिले तयार श्रीपेज पेष झिकनै मान्दैन सरकार शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ जसमा लेखिएको छ सोकेस तयार भएको छ महीना बितिसक्दा पनि सरकारले सर्वसाधारणका लागि प्रदर्शन गर्न श्रीपेच राख्ने विषयमा वास्ता नगरेपछि नारायण हेटी संग्रहालयले संस्कृति मन्त्रालयलाई पत्राचार गर्ने भएको छ नारायण हेटी संग्रहालयको सैन्यन कक्षमा स्टीलको सोकेशभित्र थन्किएको श्रीपेच लगायतका पूर्व राजपरिवारका सामग्री राख्न संग्रहालयले दुईवटा बुलेट प्रुफ सोकेस तयार पारिसकेको छ सोकेस तयारी भइसकेको अवस्थामा श्रीपेश राख्ने विषयमा मन्त्रालयले चासो नदेखाएपछि संग्रहालयले आज आइतबार श्रीपेश राख्न प्रक्रिया मिलाइदिने विषयमा उल्लेख गरी पत्राचार गर्न लागेको संग्रहालयका प्रमुख लेख बहादुर कार्कीले बताउनुभयो उहाँले मन्त्रालयले स्वीकृति दिने बित्तिकै श्री लगायत आधा दर्जन सामग्री प्रदर्शनीमा राखिने बताउनु भयो भने नेपाल दैनिकले लेखेको छ लामा र बस्नेत सबैभन्दा धनी डन शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ अनुसन्धान पूरा भएका पाँच गुण्डागर्दीका नाइकी मध्ये गणेश लामा र परशुराम बस्नेत सबैभन्दा धनी रहेको खुलेको छ स्रोतका अनुसार लामाको सत्र करोड़ पचास लाख तथा बस्नेतको चौध करोड़को सम्पत्ति प्रहरीले फेला पारेको छ केन्द्रीय अनुसन्धान ब्युरो सीआईवी अनुसन्धान पूरा गरी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा बुझाएको प्रतिवेदनमा लामाको सबैभन्दा धेरै सम्पत्ति रहेको उल्लेख छ त्यस्तै तेस्रो धनीमा दीपक मनांगे रहेका छन् उनको करिब एघार करोड़ सम्पत्ति रहेको प्रहरीको निष्कर्ष छ चौथोमा चक्रे मिलन छन् उनको आठ करोड़ सम्पत्ति प्रहरीले फेला पारेको छ सबैभन्दा कम सम्पत्ति मध्ये अभिषेक गिरी रहेको प्रहरी अनुसन्धानको निष्कर्ष छ गिरीको तीन करोड़ मात्र सम्पत्ति फेला परेको छ भने नयाँ पत्रिका दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मुद्दा चलाउने नचलाउने जिम्मा महानयाधिवक्तालाई र चुनावमा जाने नजानेमा चौतिस दलभित्र विवाद शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ छा। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार नै News from Nepal, as it happens.